आउने बित्तिकै देख्नु भएन पञ्जनी ओहो भर्ना पञ्जनी नियुक्ति तमासा छ यो त राज्य नै यस्तो भइराखेको छ राज्यका कतिपय निकायहरू सिङ्गै खाली भएको स्थितिमा गरेका कानुन सम्मत कामलाई पनि आफ्नो पक्षमा भएन भने त्यसलाई अस्वीकार गर्ने राजनीतिक क्षेत्रमा त हामीले यसभन्दा अघि पार्लियामेन्टमा एकजना सभामुख देख्यौँ सभामुख भन्ने पदको गरिमा इज्जत मर्यादा सबै माटोमा मिलाउने काम पोलिटिकल एउटा पक्षको सभामुख भनेको सिङ्गै संसदको साझा व्यक्तित्व हुन्छ एउटा पक्षको प्यादाको रूपमा काम गर्ने हाम्रो मान्छेहरूले निकाल्यो भने तत्काल सूचना जारी गर्ने अनि हाम्रा भित्र घुसपैट गरेका अरू मान्छे पार्टी छोडिसकेपछि हामीले निकाल्दाखेरि पनि सूचनै नटास्ने किनभने ऊ एउटा राजनीतिक पक्ष विशेषको एउटा पार्टी विशेषको प्यादा भए केही पनि होइन सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो पद माथि महाभियोग अहिलेको यो गठबन्धनवालाहरू एकपल्ट होइन अनेकपल्ट प्रधान न्यायाधीशमाथि सुशीला कार्कीमाथि महाभियोग लगाएका थिए फेरि अर्को चोलेन्द्र शमशेरमाथि महाभियोग लगाए महाभियोगमा केही दम छ भने पार्लियामेन्टमा छलफलमा ल्याऊ भन्दा ल्याउँदैन सर्वोच्च अदालतको प्रधान न्यायाधीश को छ भन्ने कुरा होइन को छ भन्ने कुरा होइन तर न्यायिक हिसाबले भन्ने हो भने तार्किक हिसाबले भन्ने हो भने व्यवहारिक हिसाबले भन्ने हो भने अदालतको प्रधान न्यायाधीशमाथि महाभियोग जस्तो लगाइसकेपछि त्यसलाई दर्ता गरेर अनि घरमा छ महिनासम्म कानमा तेल हालेर राख्न मिल्छ सुहाउने कुरा हो त्यो सम्मानित सर्वोच्च अदालतलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिने प्रधान न्यायाधीश विहीन बनाउने त्यस्ता कामहरू गर्न अप्ठ्यारो नमान्ने यस्ता थुप्रै कामहरू हुने गरे त्यही पोलिटिकल तिनै व्यक्ति तिनै शक्ति तिनै पार्टी अहिले सरकारमा छन् त्यसकारण धेरै अपेक्षा सकारात्मक उहाँहरूको भूमिकाको त अपेक्षा धेरै गर्न सकिँदैन तर एउटा कुरा म के पनि भन्न चाहन्छु भने फेरि हामी पनि यहाँ छौँ हामी अघि राति पानी पर बिहान यसो टुसाएका पलाएका उम्रिएका टुसाहरू होइन राणाका विरुद्ध सङ्घर्ष गरेर पञ्चायतका विरुद्ध सङ्घर्ष गरेर जेल नेल खटेर सङ्घर्ष गर्दै अनेकका सिंह भाग्दै नङ्ग्रा फुकाल्दै बङ्गारा झार्दै यहाँ आइपुगेका छन् राणाहरूले माया गरेर हामीलाई छोडिदिया होइन पञ्चायतले माया गरेर छोडिदिया होइन अरू प्रतिक्रियावादीहरूले पनि माया गरेर छोडेका होइनन् आफ्ना बलबुतामा जनताको मन जितेर आज हामी यस ठाउँमा आइपुगेका छौँ हामी पनि यहाँ छौँ त्यसकारण यो गठबन्धन र सठबन्धन भनेका अस्थायी कुरा हो अस्थायी कुरा त्यसकारण हामी पनि छौँ त्यसकारण देश बिग्रिन दिँदैनौँ भन्ने कुरा अहिले त यिनीहरूले सक्ने हो भने राष्ट्रपतिज्यूलाई महाभियोग लगाउन खोजेका थिए धेरैपल्ट पार लागे अहिलेको सभामुखलाई कुन दिन यिनीहरूले ल्याउने बेर लाउँदैन किन 25% ले पुगिहाल्छ यिनीहरूसँग त बहुमतै छँदैछ महाभियोग ल्याउन पनि बेर लाग्दैन यिनीहरूमा कुनै लाज सरम भन्ने कुरा केही पनि छैन यिनीहरूले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा कुनै सीमा छैन अस्ति नै पुस 10 गते पछि सरकार बन्यो त्यसपछि एउटा कार्टुन निस्किएको थियो एउटा पत्रिकामा दुईजना मान्छे अङ्गालो मारेका थिए एउटा उता पछाडिपट्टि बसेको थियो यताबाट अङ्गालो मारेको एउटाको अनुहार उता फर्किया थियो
यता अँगालो मारेको छ उतापट्टि यति लामो चोसो पसाइ जा त्यो कार्टुन तपाईँहरूले देख्नुभयो त्यो कार्टुन सत्य हो त्यो कार्टुन देखेर म त्यसै बेला एकछिनसम्म हाँसेको थिएँ पत्रकारले कस्तो बुझ्छ कस्तो जानेको छ त्यो मिलाउन मैले प्रशंसा गरेको थिएँ हुनेवाला त यही छ आखिर हुने यही हो मैले त्यति बेर पनि भनेको थिएँ तर बाहिर भनिहाल्न नमिलेको हुनाले म चुप लाएर भन्छु।